नमस्कार सम्पूर्ण मेरा साथीहरूलाई आज चाहिँ म तपाईँहरूलाई सयम्भू नाथ घुमाउनु ल्याइरहेको छु। आज हामी सयम्भू यहाँ सयम्भू नाथ घुम्नको लागि मम्मी भाइ बहिनी नानीलाई र हिमालसँग घुम्न आइरहेको छु। यो पहिलो द्वार हो, यो मासले द्वार हो, यो माथिल्लो तलब हो। हामी ट्याक्सीमा चढेर आउँदाखेरि मासुलाई तमाएर बाटोमा यसरी बाँधेर छ, खानेकुराहरू बोकेर गयो भने समाधान गर्नु होला, बन्दरले खोसेर खाइदिन्छ। यहाँ चाहिँ तपाईँको यसरी पैसा डलरहरू किनेर यहाँ चाहिँ छिराउने अरे, त्यो गौतम बुद्धको मूर्ति अगाडि त्यहाँ पुहाल्छ त्यहाँ छिराउनको लागि चाहिँ भनेर यो बनाइएको छ। तर यो चाहिँ बेकार हो, यहाँ चाहिँ यसो पैसा फ्याँकेर यसो मनोरञ्जन लिने मात्रै हो। यहाँनिर 20 रुपियाँको 18 रुपियाँ 8 वटा दिन्छ, 16 रुपियाँ दिन्छ 20 रुपियाँको डलर। यो साटेर चाहिँ यसरी उहाँ गएर त्यहाँ गर्ने हो। तर यो चाहिँ त्यतिकै मनोरञ्जनलाई मात्रै हो, खास साथीहरू आउने मनोकामना पुरा हुन्छ के भन्छ तर त्यो भनौली मात्रै हो। यो चाहिँ तपाईँहरूको लागि एउटा मनोरञ्जनलाई मात्रै हो, यसो जानुहोस्। र आज हामी यस पछाडि यो चाहिँ ए के अरे माथि सयम्भू नाथ जानेको सिँढीको तल्लो ढोकाको मासले साइडमा यो छ, यहाँदेखि हामी उकालो जान्छौँ। र यो चाहिँ हाम्रो उकालो गएपछि हामी यहाँबाट अब माथि डाँडामा जाने हो। बाटो मेरो व्यवस्थितसँगले बनाएको बाटो छ, यो मेरो दोस्रो पटक हो सयम्भू नाथ। र यहाँ चाहिँ यसरी बिचबिच बाटोमा यसरी खानेकुराहरू बेच्छौँ। यस पछाडि खुर्किला छोड्दै छोड्दै हामी उकालो जान्छौँ र आरामसँगले मम्मीलाई गाह्रो हुन्छ भन्दै बिस्तारो आरामसँगले हामी उकालो छोड्दै जान्छौँ। यो माथिल्लो सिँढी हो, यो सयम्भू नाथ तलबाट हिँडेर आउने पनि छ र हामी चाहिँ गाडीबाट हामी यहाँसम्म माथिल्लो सिँढीसम्म त्यहाँदेखि चाहिँ गाडी माथि आउँदैन, त्यहीँ रोकेर यहाँबाट चाहिँ हामी हिँड्दै खुर्किला माथि मन्दिर पुग्नु पर्दछ। खै आउने बाटो उताबाट छ, यो जाने बाटो, तर यिनीहरूले यताबाट आएछ, उहाँहरूलाई आउने बाटो अर्कोपट्टि अर्को साइड घुमेर आउने, यो खास उकालो जाने बाटो मात्रै हो। तर कुनै त्यही आउँछ नि त त्यो जाने आउने, तर खास एक्चुली बाटो भने चाहिँ यो बाटो चाहिँ जाने हो। र हामी चाहिँ अहिले एक्चुली माथि डाँडामा आइपुगिसक्यौँ, सयम्भू नाथ मन्दिर प्रवेश गरिसकेको छौँ। अहिले यो सयम्भू नाथ मन्दिर भनेको चाहिँ र यहाँदेखि काठमाडौँ भ्यालीलाई पनि अवलोकन गर्न सकिन्छ। यो मन्दिर पनि छ यहाँ, यो पुराना मन्दिरहरूको स्थापना गरिएका यी मूर्तिहरू कुदिएका छन्। यसै गरी यहाँदेखि हेर्नुपर्दा काठमाडौँ सहरलाई पुरा हेर्न सकिन्छ यहाँबाट। यो काठमाडौँ सहर यो धरारा हो, अहिले बन्दै गरेको छ तर यो खोलिसकेको छैन, चालु भइसकेको छैन, बनाइसकेको छ, मुनि रिपेयरिङ भइरहेको छ अझै, अहिलेको नयाँ धरारा बनाएको। यो चाहिँ काठमाडौँ भ्याली वरिपरि हो, हामी चाहिँ अहिले सयम्भूको डाँडाबाट हामीले यो काठमाडौँ भ्यालीको फोटो लिइरहेको छौँ। यो मजाले मौसम उडेको भए यहाँबाट त्रिभुवन पनि फोटो लिन सकिन्थ्यो। यहाँ मन्दिरबाट निस्किँदाखेरि यहाँबाट हिँडेर आउने फुर्किला पनि छ, यसरी सिधै तलबाट हिँडेर आउने पनि छ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, पुरा काठमाडौँ भ्यालीको सिन निकाल्नु त अलिकति मौसम सफा नभएकोले गर्दा, तुहारो जस्तो लागेकोले गर्दा राम्रोसँगले फोटो गर्न भ्यालीको निकाल्न सकिएन। यो पुराना मूर्तिहरू
मठ मन्दिरको मूर्तिहरू बनाएर राखिएको छ साइड साइडमा। र यहाँ पानी पर्ने मौसम जस्तो भइरहेकोले गर्दा यहाँबाट भ्यालीको फोटो निकाल्न प्रयास गरिरहेको छ। यो पुरा भ्याली हो, देखिएको काठमाडौँ भ्याली हो, तर मौसम सफा नभएकोले गर्दाखेरि मजासँगले निकाल्न भइएन, राम्रो आएन तस्बिर। तर जति देखिन्छ यो सबै देखिएको काठमाडौँ भ्याली हो। हामी चाहिँ सयम्बुनाथको डाँडाबाट यो साइडको वालमा उभिएर कान्छा भाइको फोटो पोस्ट लिँदै गरेको अवस्था। यो चाहिँ मुनिबाट माथि सिँढी आउने तरिका बाटो पनि छ यताबाट, यो पूर्व साइड समथिङ त्यस्तै छ। सयम्बु मन्दिर भनेको यही हो। त्यसै गरी यो भुइँचालो पहिले आउँदाखेरि पनि नढलेको भन्थ्यो नि, यो त्यही हो यो मन्दिर। पुरा पितालले बेरिएको छ। यो चाहिँ सयम्बुभित्रको भ्याली होइन, सबै थोक यहाँनिर मन्दिर, सयम्बु स्तम्भ र यहाँनिर गौतम भगवान् बुद्धको मूर्ति पनि छ, तपाईँलाई त्यो पनि देखाउनेछु। यो चाहिँ मन्दिर हो। यो चाहिँ धेरै पुरानो पुर्खाउ कालदेखिको मन्दिर स्थापना यो डाँडामा स्थापित छ। यहाँ चाहिँ पर्यटकीय विदेशीहरू पनि हेर्नेको लहरको छ। यो चाहिँ पुराना पुराना मन्दिरहरूको मूर्ति बनाएर राखिएको छ। यहाँ चाहिँ सब सिमेन्टीको। यो चाहिँ तल सिँढीबाट हिँड्दै आउने हो, तल बाटै देखेको सिँढी छ। यो चाहिँ यो यो यसरी आउने पनि दुई ठाउँबाट छ तरिका। यो एक ठाउँ यताबाट भयो, अर्को साइडबाट पनि छ, उता दक्षिण साइडबाट पनि छ सायद। यो पूर्व साइडको ढोका यो सिँढी हो। र यसरी यहाँ चाहिँ खुर्किला तलैदेखि बनाइदिएको छ, त्यहाँबाट सिधै खुर्किला आउने हो माथिसम्म। यसरी आउने हो यहाँसम्म। यहाँदेखि त दक्षिण साइडमा पनि हिँडेर आउन सकिन्छ, त्यहाँ पनि हिँडेर आउन सकिन्छ तलैदेखि। यसरी आउँदै ठ्याक्कै मन्दिरको पर्छ। यो चाहिँ भगवान् गौतम बुद्धको मूर्ति विराजमान हुनुहुन्छ उहाँ चाहिँ मजासँगले आनन्दमय गौतम बुद्धको मूर्ति निक्लिएर निस्कियो। यही यो चाहिँ यो आउटडोर हो, ऊ त अघिको आउने छ राइट साइडबाट भन, हामी लेफ्ट साइडबाट हामी ओर हामी निक्लिँदैछौँ, एक्जिट हुँदैछौँ यहाँबाट। यो लेफ्ट साइडको बाटो हो, यो चाहिँ यताबाट आउट हुने हो खास। तर कोही मान्छे यताबाट जाने पनि छ, कोही मान्छे उताबाट आउने त्यस्तो रहेछ। तर यो चाहिँ खास वान वे बाटो भनौँ न। त्यसै गरी आज मम्मीलाई पनि सयम्बुनाथको दर्शन गराएर सयम्बु मन्दिर घुमाएर ल्यायो। अब तपाईँको यो सयम्बु मन्दिरमा तपाईँहरूलाई पनि घुमाइसकियो र तपाईँहरूले पनि यो राम्रो दृश्य हेरिसक्नुभयो होला। सयम्बुनाथ मन्दिरमा तपाईँहरू बसी आनन्द लिनुभयो। यस्तै भिडियोहरू नयाँ नयाँ हेर्न पनि पाउनुहुनेछ। तपाईँहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै म तपाईँहरूको लागि नयाँ भिडियो